Hello, नमस्कार everyone. म चाहिँ कपिल अनि म चाहिँ बिन्ता र सधैँ जस्तो आज पनि हामी फेरि अर्को अनबक्सिङ भिडियो लिएर आएका छौँ। आज के को अनबक्सिङ हुँदैछ होला त? यसो गेस गर्ने? म त भन्न लागेको छु। ओके, अब भ्युअर्सहरूलाई कति पनि ढिला नगरिकन हामीले चाहिँ भनिदिइहाल्छौँ। आज चाहिँ हामीले माइक्रोफोन, वायरलेस माइक्रोफोन, त्यो चाहिँ पियरवाला मन लाग्यो, मतलब एउटा उहाँले पनि बोल्न मिल्ने, मैले पनि बोल्न मिल्ने त्यस्तो खालको माइक्रोफोन चाहिँ लिएर आएका छौँ। त्यसको हामीले अनबक्सिङ गर्नेछौँ। यस, यो चाहिँ हाम्रो अनलाइन डेलिभरी झिकाएका थियौँ एमाजोनबाट होइन, जसको लिङ्क म तल डाउन डिस्क्रिप्सनमा पनि राखिदिन्छु अनि यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। त्यो लिङ्कमा क्लिक गरेर यहाँले नि मगाउन सक्नुहुन्छ हाम्रो चाहिँ। तर प्याकिङ चाहिँ यसपालि अलि अर्कै तरिकाले गरेको छ होइन। यता प्रमोसन पनि गरिरहेछ। प्राइम भिडियो द मार्भेलस मिसेस मेजल भनेर यसरी यस्तो खालको एडभर्टिजमेन्ट पनि दिएर प्याकिङ गरेको छ होइन। सो आज हामी यसको चाहिँ अनबक्सिङ गर्नेछौँ र अनि यहाँहरूलाई चाहिँ अब सजिलोको लागि हामी त्यो डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएका छौँ, त्यहाँबाट पनि हजुरले झिकाएर युज गर्न सक्नुहुन्छ। ओके, यहाँभन्दा अगाडि पनि मैले कतिपय भिडियोहरूमा चाहिँ अनबक्सिङ गरेको भिडियोहरू राखेको छु, त्यसको लिङ्कहरू मैले चाहिँ तल राखिदिने छु। अनबक्सिङ भिडियो गरेर मैले अस्ति बुढो लाइनबाट वायरलेस माइक्रोफोन पठाएको थिएँ मङबाग आउँदा, तर त्यो यो वायरलेसवाला के माइक्रोफोन चाहिँ हुन चाहिँ खासै टिकाउ चाहिँ नहुने है बुढो। त्यो चाहिँ टिकाउ नभएर हामीले चाहिँ अब टिकाउ खालको, त्यही भएर एमाजोनबाट मगाएको हो नि त। ओके, सो हामीले त एमाजोनबाट मगाइहाल्यौँ। हामीले चाहिएको थियो अब यताउति ट्राभल गर्दा पनि बुढोलाई चाहिँ त्यो वायरलेस माइक्रोफोनबाटै बोल्ने बानी भएर चाहिँ एकदम छटपटाइराख्नु भएको थियो। एक्ज्याक्टली। अनि त्यस पछाडि यो चाहिँ कति दिन भयो हामी एमाजोनबाट मगाएको। यो चाहिँ लगभग अराउन्ड 1 विकमा चाहिँ हाम्रो डेलिभरी भयो। जे होस्, हामीले एमाजोनमा अर्डर गरेको 1 हप्ताभित्रमा चाहिँ आइपुगेको छ। अनि जे होस् छिटो आएर हामीलाई पनि खुसी लाग्यो होइन। हामी चाहिँ अझै पछाडि डेटको एक्सपेक्ट गरिरहेको थियौँ, तर घरमा आउँदा चाहिँ पहिले डेलिभरी भएर बसिरहेको रहेछ। सो द्याट्स गुड फ्रम एमाजोन एक्चुली। थ्याङ्क यू। अनि ल, अबको यहाँभन्दा अगाडिको भिडियो चाहिँ अब हामीले अनबक्सिङको राख्नेछौँ अनि लास्टमा के कस्तो हुनेछ त्यो सबै देखाउनेछौँ है त। Ding dong, they just think they are. Another little wannabe gangster trying to play hard. ओके, अब चाहिँ म यहाँबाट चाहिँ अनबक्सिङ गर्न जाँदैछु। द्याट्स इट। ओके, ल हामीले यहाँ खोलिसकेका छौँ। यतापट्टि अर्कोतिर पनि खोलिसकेका छौँ। त्यसपछि अर्को साइड पनि खोल्छौँ। निकालिसकेका छौँ हामीले यहाँबाट चाहिँ एक्साइटेड बुढो? यस, युज गर्नुलाई? या एक्साइटेड। ओके, प्लास्टिक रहेछ, क्याटलग रहेछ, क्याटलग देख्न सक्नुहुन्छ। अझै यसलाई नि क्युरियोसिटी भइराखेको होला है, कतिखेर ओपन गर्नुहुन्छ भने हामीले क्याटलगको पहिलाबाट अनबक्सिङ गर्नु। अब यसको कलर छ है के सँगै अनबक्सिङ गरेर जस्तो राइट। ल अझै हाम्रो अब भित्रको मेन आइटमलाई चाहिँ अनबक्सिङ गर्न जाँदैछौँ। बाहिरको कभर चाहिँ यसरी देख्न सक्नुहुन्छ होइन, वायरलेस माइक्रोफोन भनेर लेखेको छ।
अनि यसमा अरू के लेखेको छ हेरौँ वायरलेस ट्रान्समिसन टेक्नोलोजी अनि यतापट्टि लाइभ सो इन्टरभ्यू अनि ब्लग सर्ट भिडियो भनेर लेखेको छ सबैलाई युजफुल हुन्छ हैन ल अझै ओके काटेको कता काटिएछ हो ओके फाइनली हामीले लिइसकेका छौँ खोलिसकेका छौँ होइन बाहिरबाट हेर्दै पुरै चमक्क चम्किएको छ यसलाई अझै हामीले भित्रबाट अनबक्सिङ गर्छौँ यो पुरै माउस जस्तो देखेको छ त ओके बाहिरबाट हेर्दा चाहिँ सिपी यस्तो खालको बक्सिङ गरेको छ यता चाहिँ यो खोल मात्रै भयो होइन यसरी राख्यौँ ल अहिलेसम्म यस्तो देखिन्छ है के छ अनि ओके राइट अनबक्सिङ भएको छ ओके अब यसलाई चाहिँ हामीले भित्रबाट खोल्दैछौँ है त हेरौँ न ल मैले अब यताको यो चाहिँ सबै हटाइदिएँ होइन त्यसलाई हटाइदिनु त त्यसपछि यसलाई मात्रै हामीले यहाँ राख्छौँ ओके ल यसपछि यसको हेर्न सक्नुहुन्छ यस्तो खालको बक्सको डिजाइन छ है टाइपको एमाजोन भनेको एमाजोन हुन्छ यस्तो खालको बक्सिङ टक्कै राम्रो क्वालिटीको आएको छ यसलाई मैले क्लोज गर्दा पनि यस्तो माउस टाइपको देखिएको छ होइन यो भयो अनि यसलाई फेरि हामीले एउटा निकालेर देखाइदिनु त भ्युवर्सहरूलाई ओके अब हामीले चाहिँ यहाँबाट दुईवटा माइक्रोफोन यहाँ देख्न सक्नुहुन्छ त्यसपछि एउटा चाहिँ यो रिसिभर छ यहाँबाट यसलाई ल यस्तो टाइपको क्लिप त्यसपछि यसमा यसरी ब्लू कलरको लाइट बल्यो भने चाहिँ होइन रेकर्ड भयो भनेर बुझ्नु पऱ्यो रेड कलरको बल्यो भने चाहिँ रेकर्ड भएन भनेर बुझ्नु पऱ्यो होइन अनि यो चाहिँ चार्जेबल होइन ओके अनि यसको एउटा वान अफ द मेन एडभान्टेज भनेको चाहिँ यसको चार्ज केस पनि यही हुन्छ होइन यसलाई चाहिँ जति बेला पनि चार्ज गर्नु मिल्यो लिएर जानु मिल्यो अनि चार्ज सकिएला भन्ने जस अब बक्सकै चार्ज सकियो भने चाहिँ सकियो नत्र चाहिँ चार्ज गरिराख्न मिल्यो त्यो हुन्छ नि एयरपोर्ट जस्तैहरू चाहिँ हुने भयो त्यहीँभित्रै चार्जिङ केसहरू ल यसमा चाहिँ अब यो रिसिभर भयो रिसिभरलाई चाहिँ हामीले यसमा अर्कोमा कनेक्ट गर्छौँ कनेक्ट गर्छौँ त्यसपछि यता हामीले यसमा अन गर्छौँ त्यसमा दुईवटाले अन गर्नुहोस् त ओके हामीले रिसिभरलाई चाहिँ एउटा फोनमा यसरी जोड्यौँ अनि त्यसमा हामीले यहाँ दुईवटा राख्नु त यसमा सँगै दुईवटा यो पेयर चाहिँ यसरी आयो अब दुईवटा पेयरलाई चाहिँ हामीले अन गर्छौँ अन गर्नुको लागि यहाँ एउटा दुईवटा बटन देख्न सक्नुहुन्छ त्यो मध्ये यो बटनलाई चाहिँ अन गर्ने यो बटनलाई चाहिँ थिचिराख्यो भने अन हुन्छ हामीले यहाँ लाइट देख्न सक्छौँ यता रिसिभरको लाइट पनि बलिरहेको छ यसमा यो पनि अन भयो त्यस्तै अर्कोलाई पनि अन गरौँ यस यो पनि अन भएको छ यस जोइन भइसकेपछि यता पनि ब्लु बल्छ यो चाहिँ हामीले सधैँ नै यो मोबाइलमा चाहिँ कनेक्ट गरिराख्ने हो यो चाहिँ यसलाई चाहिँ हामीले अब यता क्लिप गर्नु मिल्छ म क्लिप गरिदिन्छु ल यसलाई हामीले चाहिँ क्लिप गरेका छौँ यसरी र यता पनि कनेक्ट भइसकेको छ अब हामीले यसरी यता लाइट पनि बलिसकेको छ अनि रिसिभरमा पनि लाइट बलेको हामी देख्न सक्छौँ यता अर्को माइक्रोफोनमा पनि लाइट बलिसकेको छ अलराइट सो अब हामीले चाहिँ यहाँ एउटै माइक्रोफोनबाट अब दुईजनाले यसरी
बोल्न मिल्ने भयो। ओके फ्रेन्ड्स, अघि भने जस्तै यहाँ हामीले चार्जर पनि देख्न सक्छौँ, यहाँ चार्जरको साइन। त्यसपछि ल अब उहाँले चार्जर निकाल्नुहुन्छ, चार्जर निकाली हेरौँ। ओके ल अब चार्जर हामी निकाल्दैछौँ। यस ल चार्जर पनि हामीले पाएका छौँ यसरी। ओरिजिनल, एकदम ओरिजिनल देखिन्छ है। दुईवटा चार्जर रहेछ त्यही पनि। अनि यसरी यो भयो चार्जर। त्यसपछि अब हामीले यता क्याटलग पनि देख्न सक्छौँ। क्याटलग निकालेर हेरौँ। क्याटलगमा पनि हामीले सबै कुरा यहाँ लेखेको देख्न सक्छौँ। वायरलेस माइक्रोफोन टाइप सी लाइटिङ युजर म्यानुअल भनेर लेखेको छ। यसमा चाहिँ अब इन्ट्रोडक्सनहरू छ, 10वटा 10 डायग्राम्स हाउ टु युज भनेको छ हैन। वाइन्डप्रुफ नेट, म्युट स्विच, की, माइक्रोफोन चिप, चार्जिङ, मोनिटरिङ पोर्ट, इन्डिकेटर, चार्जिङ केस, पावर इन्डिकेटर, हाउ टु युज भन्दाखेरि यसरी दिएको छ। त्यसपछि यतापट्टि चाहिँ नोट्स भनेर यसरी राखिदिएको छ। यसरी कनेक्ट गर्ने रहेछ चार्जरमा हैन। पावर ब्याङ्कबाट यसरी चार्ज गरेको देखाइरहेको छ। ल यो चाहिँ ट्रान्समिटर र रिसिभर दुईटा पोइन्ट छ। खासै केही गर्नु पर्दैन, हामीले ट्रान्समिटरलाई चाहिँ फोनमा र रिसिभरलाई चाहिँ अन गरे पुगिहाल्छ। अलराइट फ्रेन्ड्स, अघि हामी अनबक्सिङ गरेर अब यसरी दुईजनाले राखिसकेका छौँ। अहिले हाम्रो भोइसमा पनि थोरै चेन्जेसहरू सुन्न सक्नुहुन्छ होला हैन। के पनि अघि चाहिँ हामीले वायरलेस माइक्रोफोन युज नगरी बोलेका थियौँ भने अहिले चाहिँ लगाएर बोलिरहेका छौँ। सेम वान टेस्ट गर्नको लागि कस्तो आयो यहाँले नै प्रतिक्रिया दिएर कमेन्ट्सहरू पनि दिन सक्नुहुन्छ। अनि यदि यहाँले पनि यस्तै खालको वायरलेस माइक्रोफोन चाहनुहुन्छ भने यहाँ लिङ्क्सहरू चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। त्यहाँबाट फटाफट आजै क्लिक गरेर अर्डर गर्न सक्नुहुन्छ। आफूलाई मन परेको चिज अरू पनि यही वायरलेस माइक्रोफोन मात्र नभएर होइन अरू ग्याजेट पनि लिन सक्नुहुनेछ होइन। एमाजोनमा चाहिँ धेरै भेराइटीहरू हुन्छ। एकदम मिलियन्स अफ आइटम्सहरू छ एमाजोनमा। अनि हजुरहरूलाई मनपर्ने कुन कुन मनपर्छ त्यहाँबाट हजुरहरूले लिन सक्नुहुन्छ। अनि जस आजको भिडियो यहाँलाई कस्तो लाग्यो, यस्तै अनबक्सिङ भिडियोहरू हामीले अझै पनि लिएर आउनेछौँ होइन। नयाँ नयाँ अब उहाँहरूले के मगाउनुहुन्छ हामीले त्यही अनुसारले खोल्दै गर्नेछौँ, अनबक्सिङ गर्नेछौँ। अनि त्यसरी नै अभियसली ड्रेस त मन पराउँछ होइन। अनि कस्मेटिक, ज्वेलरी त्यस्तै हो। कस्मेटिक, ज्वेलरी सबैमा डिस्क्रिप्सनहरूमा पनि राखिदिएको हुन्छु। ती चाहिँ फटाफट आफूलाई मन परेको क्लिक एन्ड अर्डर गर्न सक्नुहुन्छ। घरमै होम डेलिभरी विदिन अ विक अर सो है। यदि युएसमा हुनुहुन्छ भने त सेम डे डेलिभरी हुन्छ। यदि टाढा हुनुहुन्छ भने चाहिँ 1 हप्तासम्म अथवा 1 देखि 2 हप्तासम्म भित्रमा आइपुग्छ। ओके, अब यहाँसम्म भिडियो हेरेर साथ दिने सम्पूर्ण भ्युअर्सहरूलाई नमस्कार भन्दै आजको भिडियो यहाँलाई कस्तो लाग्यो भन्नुहोस्। हामी अलिअलि बोल्दा बोल्दा हाम्रो भिडियो लामो भयो जस्तो छ। सो झन्झट नमानिकन अलिकति हुन्छ नि हेरिदिनु होला। अनि हामी चाहिँ अलिकति सुस्तो किन बोलेको भन्दा अहिले चाहिँ राति भइसकेको छ। हामीले रातिमा बनाएको भिडियो हो। अनि 10-11 बजिसकेको छ। त्यही भएर अरूले डिस्टर्ब हुन्छ कि भनेर चाहिँ हामीले सुस्तरी बोलेर बनाएका छौँ। या एक्ज्याक्टली अनि सो त्यसो भन्दै अब चाहिँ हामी बिदा लिउँ है। हुन्छ, त्यही भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। राम्रो लाग्यो भने लाइक दिनु होला र कमेन्ट्सहरू पनि लेखिदिनु होला भन्दै नेक्स्ट भिडियोमा बेच्ने बाचाको साथ यहाँ आजबाट बिदा हुन्छौँ। नमस्ते।